नारायणे जयंती मंगला काली भद्रा काली कपालिनी गच्छमा शिवधात्री स्वस्वा नमस्तुते। लो परमेश्वर मेरे नातला यो बिहाय ती सत्र साग बिहाय तजु स्वस्वा कल्याण गरुन अनि हेरी एकदम रोग र सो भन्ने कति न पर धेरै पाले विद्वान भएर केरा रहछि जी एकदम किन डाक्टर भएर बस्न पाए आ बामले झरा नगर्नी ज्ञानी बन्नु हस बुइनीले आफू आउने बुइनीलाई माया गर्नु हस ओ सदा सर्वना कल्याण गरौँ नव दुर्गा भवानी शिरमा आई बास गरौँ हजुरबालाई नकुट्नु बुवालाई नकुट्नु हस कै भाष भन्यो पैसा दिनु पर्यो नि पैसा दिने अनि जी पानी नमस्ते भन्ने राजा त ल अब यति नै एउटा फोटो लिइहाल्ने यही बेला छोराको नि फेरि छोरा यता हेर छोरी यता हेर त बाबालाई यता हेर त यता हेर यता हेर टिकी थाल्नु होइन नि।